नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक क्रस कन्ट्रीका च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। यही फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा प्रतियोगिता हुँदैछ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको प्रतिनिधित्व गर्दैछन्। प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडी सहित 7 सदस्य टोली नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्ने भएका छन्। प्रतियोगिताको सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्ण बहादुर परियालले खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक्स संघले जनाएको छ। उनीहरूको प्रशिक्षणमा विमला राणा मगर तथा व्यवस्थापकमा भीमकुमारी भूषाल छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्यहरूबीच टङ्कलाल घिसिङले बुधबार नेपाली टोलीलाई बिदाई गरेका थिए।